राजालाई लिएर आएर उ गर्ने भन्ने कुरा अब कसले गर्ने नेपाली सेना नेपाली सेना त्यो पक्षमा छैन अरुको गठबन्धनलाई चाहिँ त्यो विदेशी द्वारा निर्देशित सञ्चालित गठबन्धन भन्ने अनि तपाईहरु र एमालेका बीचमा भएको गठबन्धनलाई चाहिँ एकदम पवित्र गठबन्धन भनेर जनताले भन्नु पर्ने यो कार्यक्रमबाट तपाई यसो भन्न सक्नुहुन्छ ताकि नेकपा एमालेसँग भन्दा नेपाली कांग्रेससँग हामी नजिक हुन चाहन्छौं त्यो भएर नेपाली कांग्रेसले यदि हामीलाई आउँदो यो चुनावमा गठबन्धनको एउटा सहयात्री दलका रूपमा स्वीकार छ भने देखि एमाले छोडेर हामी नेपाली कांग्रेससँग अनि एमालेसँग त हिजोको चुनावमा न थियौ हामी नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राप्रपासँग सहकार्यका लागि प्रस्ताव गरेको भन्ने खबर केही दिन अघि सार्वजनिक भयो यो खबरमा कतिको सत्यता छ राष्ट्रिय प्रजातन्त्र पार्टी परित्याग गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाललाई अगाडि बढाउन खोजेका अध्यक्ष कमल थापा यति छिटै हतोत्साही र निराश भइसकेको अवस्था हो ताकि आफूले छोडेर आएको पार्टी राप्रपासँग फेरि अङ्कमाल गर्नुपर्ने स्थिति कसरी सृजना भयो हामी आजको यो कार्यक्रममा विशेष गरी यो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ अनि सँगसँगै राजसंस्थाको एजेन्डा छोडेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अहिले एउटा विषयमा आफ्नो दृष्टिकोण कस्तो राखेको छ भनेर पनि सोध्दैछौँ विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई मर्यादा क्रममा छैटौँ नम्बरमा राख्ने भन्ने नेपाल सरकारको जो निर्णय हुने भन्ने एउटा चर्चा चलिरहेको छ यसका विषयमा राप्रपा नेपालले के सोचिरहेको छ हामी यो सोध्छौँ र सँगसँगै गएको स्थानीय तहको निर्वाचनको समीक्षा गर्छौँ राप्रपा नेपालका लागि कस्तो रह्यो त्यो निर्वाचन र आउँदो सङ्घ र प्रदेशको निर्वाचनमा राप्रपा नेपालले चुनावी तालमेल कोही कसैसँग गर्दैछ या गर्दैन हामी यी विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रवक्ता बसन्तमान सिंह अधिकारी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई नमस्कार आराम धन्यवाद आराम छु ठिक छु म कुराकानीको सुरुवात चाहिँ जस्तो यहाँको पार्टी राप्रपा नेपालले राप्रपासँग फेरि सहकार्यको त्यो प्रस्ताव गर्यो भन्ने कुरा आइरहेको छ तपाईँको पार्टीका अध्यक्ष कमल थापाले अब राप्रपासँग हामी सहकार्य गर्छौँ तर राज संस्थाको एजेन्डा चाहिँ छोड्नु पर्यो भनेर भन्नुभएको छ भन्ने कुरा छ के हो यति छिटै यति निराश भइसक्नुभयो राप्रपा बेगर अब नसकिने रहेछ राजनीति अगाडि बढाउन भन्नेमा पुग्नुभयो तपाईँहरू होइन यो के भने यो जुन कुराहरू अहिले आइराखेको छ यो कपोलकल्पित भ्रामक र यो चाहिँ नै कुनै सम्भावनाको नजिक नभएको कुराहरू अहिले छापछाती भइराखेको छ यसमा कुनै सत्यता छैन हाम्रा पार्टी अध्यक्ष कमल थापाज्यूले पूर्वाञ्चल खास गरी चाहिँ एक नम्बर प्रदेशको अगुवा कार्यकर्ता भेला र अन्तर्क्रिया कार्यक्रममा उहाँले चाहिँ पत्रकारहरूसँग एउटा पत्रकार सम्मेलन भयो र पत्रकार सम्मेलनमा पत्रकारहरूले सोधेको प्रश्नको जवाफमा त्यहाँ चाहिँ उहाँले यो कुरो भन्नुभएको तपाईँहरूको के अब राप्रपासँग सहकार्य अथवा पार्टी एकताका कुराहरू के अगाडि बढ्न सक्छन् भनेर चाहिँ पत्रकारहरूले सोधेको प्रश्नको उत्तरमा श्रद्धेय अध्यक्ष कमल थापाले राजनीतिमा सम्भावनाका जुनसुकै कुरा ढोकाहरू पनि खोलिएका हुन्छन् पोलिटिक्स इज द गेम अफ पोसिबिलिटी सम्भावनाको खेल हो राजनीति जे पनि हुनसक्छ जहाँ पनि र भोलि राप्रपासँग हुन पनि सक्छ नहुन पनि सक्छ तर तत्कालको स्थितिमा राप्रपासँग किन हुन सक्दैन भने राप्रपा र राप्रपा नेपालको राजनैतिक एजेन्डा नै बेग्लै किसिमको छ फरक छ भिन्न छ संवैधानिक राजसंस्था सुशासन र के अरे संवैधानिक राजसंस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर राप्रपा हिँडिराखेको छ र राप्रपा नेपाल धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र सुशासन र समुन्नतिको नारा लिएर अगाडि बढेको छ यो एजेन्डा लिएर हिँडेको छ भने सैद्धान्तिक रूपमै चाहिँ मतभेद छ राप्रपा र राप्रपा नेपालको बिचमा त्यस कारणले गर्दा
अहिले यही अवस्थामा र यही पृष्ठभूमिमा पार्टी एकता अथवा पार्टी सहकार्यका कुराहरूमा कुनै सम्भावना छैन र यदि राप्रपाले संवैधानिक राजसंस्थाको एजेन्डा छोडेर आयो भने र एकताको प्रस्ताव आयो भने अनि मात्रै त्यो सम्भव छ त्यसकारणले गर्दाखेरि यो अहिले पार्टी अध्यक्ष कमल थापाज्यूले पार्टी एकताको लागि हतार गर्नुभयो भनेर भन्ने कुरा चाहिँ नि यो भ्रामक र यो चाहिँ नि एउटा अनर्गल प्रचार प्रसार मात्रै हो भनेपछि राप्रपासँग सहकार्य चाहिँ हुन सक्छ नसक्ने होइन तर राप्रपाले संवैधानिक राज संस्थाको एजेन्डा छोड्नुपर्छ किन छोड्ने राप्रपाले त्यो त उसको कुरा हो तर हामीलाई के विश्वास छ भने नेपालको यस राजनैतिक परिदृश्यमा अब संवैधानिक राज संस्थाको एजेन्डा सफल हुने अवस्था देखिँदैन यसको भित्री कारण र बाहिरी कारण यी दुवै कारणहरूबाट अब यो चाहिँ विदा भइसकेको राज संस्था र जनता केन्द्रित राजनीति भएर अगाडि गएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान आइसकेर दुई दुईवटा चुनाव भइसक्यो स्थानीय चुनावहरू र सङ्घीय संसदको चुनावहरू पनि भइसके पछाडि अब जनताको एउटा जुन किसिमको आफ्नो भर्डिक्टहरू चाहिँ नि यही चुनाव माध्यमबाट नै जनताले दिइसके त्यस कारणले गर्दाखेरि अब राजतन्त्रका कुराहरू अब यो एउटा भ्रमको खेती गर्नलाई एउटा पब्लिक कन्जम्सनको लागि कसैले गर्नु त्यो बेग्लै कुराहरू तर वास्तविक एउटा जुन रियल एउटा अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ रियल हामीले मूल्याङ्कन गरेर चाहिँ वास्तविक मूल्याङ्कन गरेर अगाडि जाने हो भनेदेखि अब 15 वर्ष भइसक्यो कसले ल्याइदिने राज संस्था जनताले त होइन भ्रमको कुरा गर्नुभयो हिजोका दिनमा त भ्रम छर्ने काम त तपाईँहरू नै गरिरहनु होइन होइन हामीले सोचेको के भनेदेखि एउटा विवादभन्दा माथि उठेको र चाहिँ राजनीतिभन्दा माथि उठेको एउटा गार्जेन चाहिन्छ भनेर हामी यत्रो वर्षसम्म हिँड्यौँ तर तदनुरूप पूर्व राजाबाट पनि आफ्नो कार्यकलाप देखाइबक्सिएन पूर्व राजाले जुन किसिमले दलहरूलाई आफ्नो चाहिँ विश्वासमा लिएर अगाडि बढ्नु पर्थ्यो उहाँले पनि प्रत्येक शुभकामना र चाहिँ सन्देशहरूमा उहाँले दलहरूलाई नै जहिले पनि गाली गरेर गर्न थाल्नुभयो दलहरू पनि एन्टागोनाइज भएर गए पूर्व राजाप्रति र स्वयं आफ्नो कार्यकलाप पनि उहाँको भएन र उत्तराधिकारीका कुराहरू पनि त्यो भए र हामीले यो प्रयास गर्दै गयौँ तर जनताको बिचमा जाँदा जनताले पनि अब यो कुरालाई स्वीकार गरेनन् र हामी प्रत्येक चुनावमा यो चाहिँ राज संस्थाको एजेन्डा लिएर जाँदा त यदि जनताले नै त्यो कुरालाई एक्सेप्ट गर्दैन भने अब हामीले ढिप्पी गरेर हिँड्नुको मतलब त के हो भनेदेखि हामीले जनता केन्द्रित राजनीति गर्न नखोजेको भयो प्रजातन्त्रको मेन मूल आधार त जनता हुन् नि तपाईँ प्रजातान्त्रिक र अर्को कुरा के पनि छ भनेदेखि राजाको आवश्यकता किन त भन्दाखेरि देशको प्रजातान्त्रिक व्यवस्थालाई सुदृढ र चाहिँ विकसित अवस्थामा अगाडि बढाउनको लागि राज संस्थाको आवश्यकता हो तर अब राज संस्था संवैधानिक राज संस्थाका कुराहरू अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि यहाँ प्रजातन्त्रको पनि एउटा सुदृढीकरण विकास हुँदै गइराखेका छ स्थायित्व प्राप्त गर्दैछ यी सबै कुराहरूले आफ्नो ठाउँ लिएर गइसके पछाडि अब सबै भइसकेपछि अब राज संस्थाको चाहिँ आवश्यकता त्यो पनि देखिएन र अर्कोतर्फ के भयो भने हामीहरू जुन धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र को परिकल्पना गरेर यसलाई पुनर्स्थापना गर्ने भनेर जुन राप्रपा नेपाल अगाडि बढेको हो राज संस्थाको एजेन्डालाई बोकेर आउँदाखेरि त्यो पनि ओझेलमा परेन जाने अवस्था देखियो त्यो कारणले गर्दाखेरि पनि अब हामीले राज संस्था केन्द्रित भन्दा पनि जनता केन्द्रित राजनीति नै लिएर जनताको बिचमा जानुपर्दछ यही नै अहिलेको मुलुकको लागि एउटा धरातलीय यथार्थ हो भन्ने कुरामा राप्रपा नेपाल विश्वास गर्दछ पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधि होइन पूर्व राज संस्थाका गतिविधि देखेर तपाईँहरू रिसले मुरमुरिरहनु भएको छ अहिले नेपाल सरकारले पूर्व राजालाई नेपालको त्यो मर्यादा क्रममा 6 नम्बरमा राख्ने भन्ने त्यो विषय आइरहेको छ यसले पनि भित्रभित्रै तपाईँहरू मुरमुरिरहनु भएको होला होइन होइन पूर्व राजाप्रति हाम्रो ठुलो श्रद्धा छ शाहवंशीय राजाहरूले यो मुलुकको निर्माण र मुलुकको स्थायित्व र विकासका लागि र आधुनिकीकरणको दिशातर्फ उन्मुख गराउने जुन शाहवंशीय राजाहरूबाट योगदान भएको छ त्यसलाई हामी मुक्त कण्ठले नै प्रशंसा गर्दछौँ र पूर्व राजाप्रति हाम्रो
धेरै ठुलो सम्मान छ, उहाँको मानमर्दन गर्ने किसिमका हामी कुराहरू गर्दैनौँ, हामी मुरमुरिने भन्ने प्रश्नै आउँदैन। तर संवैधानिक राज संस्था अब चाहिँ इस्टाब्लिस हुन सक्दैन, स्थापित हुन सक्दैन, त्यो एउटा भूधरातलीय यथार्थ हो। त्यो कुरा यहाँहरूलाई मैले चाहिँ नै भन्न खोजेँ। र अहिले अब जुन कुराहरू अहिले आइराखेको छ बाहिर सोसल मिडियाहरूबाट, छैटौँ स्थानमा वर्गीयताको आधारमा छैटौँ स्थानबाट पूर्व राजालाई राख्ने भन्ने, त त्यो राख्यो भनेदेखि एउटा पूर्व राजा हेड अफ द स्टेट भएर बसेको 240 वर्षको इतिहास भएको त्यो राज संस्थामा अहिले पूर्व राजालाई त्यो राख्नु त्यो राम्रै कुरा हो। त्यसमा हामी मुरमुरिनुपर्ने कुरै छैन, स्वागत गर्नुहुन्छ, हामी स्वागतै गर्छौँ सरकारलाई छिटोभन्दा छिटो चाहिँ बरु त्यो निर्णय होइन, हामीले छिटो भनेर उसले गर्ने कुरा पनि होइन, त्यो पनि हावा कुरा मात्रै हो कि साँच्चै कुरा हो त्यो पनि छैन। अब कसैले भन्छन् कि हिन्दुस्तानले यो गराउन लाग्यो, यो सबैले आफ्नो पब्लिक कन्जम्सनको लागि र मार्केटिङका लागि यी कुराहरू अगाडि ल्याइराखेका छन्। तर कुरा के हो भन्नु होला भनेदेखि, बाह्य र भित्री दुइटै राजनैतिक पृष्ठभूमि अब संवैधानिक राज संस्थालाई पुनर्स्थापित गर्ने बन्न सकेको छैन। अब यो त यहाँलाई म निवेदन गरौँ त, नेपाली जनता अब प्रजातान्त्रिक अभ्यासद्वारा प्रजातान्त्रिक चुनाव पनि एउटा प्रजातन्त्रको एउटा सबभन्दा अभिन्न अङ्ग हो। प्रजातन्त्रको जुन अभ्यास गर्ने त चुनाव बाटो पनि हो एउटा, त त्यो पनि हो। र प्रजातान्त्रिक संवैधानिक चाहिँ जुन इन्स्टिट्युसनहरू ती इन्स्टिट्युसनहरूले पनि एउटा मोबिलाइज गरेर मुलुकलाई चाहिँ अगाडि बढाएर लिएर जानुपर्दछ। यी सबै कुराहरू अहिले भइराखेका छन् सबै भएको ठाउँमा। अब राजालाई लिएर आएर ऊ गर्ने भन्ने कुरा अब कसले गर्ने? नेपाली सेना, नेपाली सेना त्यो पक्षमा छैन। प्रत्येक नेपाली सेनाका वक्तव्यहरू र उनीहरूको हेर्नु भने सरकारको निर्देशनअनुसार नेपालको संविधानअनुसार भनेर उसले लेखेको हुन्छ। नेपालको संविधानअनुसार र सरकारको निर्देशनअनुसार त राजा ल्याउने कुरो भन्दैन कहिले पनि। र नेपालको सेना पनि अब यो त्यस्तो चुस्त र दुरुस्त एउटा लडाकु वारियर टाइपको नेपालको सेना छैन। जागिरे प्रवृत्तिमा पुगिसक्यो, ऊ पनि जीवन निर्वाह कसरी गर्ने 10 to 5-वाला कर्मचारी जस्तो भइसक्यो। मुलुकमा आज यत्रो चाहिँ सङ्कट पैदा भइराखेको छ, खै सेनाले चुइक्क बोलेछ त्यो त गर्दैन कहिले पनि। त्यस कारणले गर्दा अब सेनाबाट पनि त्यो छैन। र यहाँलाई राज संस्थाको आवश्यकता तपाईँहरूले जो देखिरहनु भएको छैन यति बेला, यसका विषयमा म धेरै यहाँसँग म जिज्ञासा राख्दिनँ, धेरै कुरा गर्न चाहन्न। योभन्दा अगाडिको कार्यक्रममा नै यहाँसँग राज संस्थाको एजेन्डा तपाईँहरूले किन छोड्नुभयो, कहाँबाट तपाईँहरू परिचालित हुनुहुन्छ कि के हुनुहुन्छ कि भनेर मैले धेरै कुरा यहाँसँग सोधेको थिएँ। आज म केही सिधा सिधा जिज्ञासा यहाँसँग राख्दैछु, यहाँले पनि छोटोमा जवाफ दिनुहोला होइन। जस्तो तपाईँलाई चाहिँ के लागिराखेको छ, तपाईँको पार्टीलाई के लागिराखेको छ, यतिका वर्षसम्म पूर्व राजा ज्ञानेन्द्र शाहको त्यो मर्यादा क्रममा होइन सरकारले वास्ता गरेन, तर राज संस्था विदाईपछिको यतिका वर्षपछि चाहिँ यो आवश्यकता नेपाल सरकारले देख्यो कि पूर्व राजालाई पनि एउटा मर्यादा क्रममा त्यो राख्नुपर्छ भनेर, यो आवश्यकता बोध किन भयो होला? यसमा तपाईँ आन्तरिक कारण मात्रै देख्नुहुन्छ या बाह्य कारण पनि छन्? एकदमै छोटो। अब एउटा कुरा के भनेदेखि, जुन किसिमले आज देश अधोगतिमा गइराखेको छ, वर्तमान नेता र पार्टीहरूद्वारा जुन मुलुकलाई ड्राइभ गरेर अगाडि लिएर जानुपर्ने हो त्यो तदनुकूल राम्रो हुन सकिराखेको छैन, र जनतालाई जुन प्रजातन्त्रले दिनुपर्ने प्रतिफल पाइराखेका छैनन्, र देश दिन प्रतिदिन एउटा अधोगतितिर गइराखेको छ, र मुलुक एउटा देशको अर्थतन्त्र सामाजिक व्यवस्था र धेरै कुराहरू आज चाहिँ जुन किसिमले कमजोर अवस्थामा चाहिँ गइराखेको छ, त्यसले गर्दाखेरि अब जनताको आवाजहरू पनि धेरै अगाडि बढेर गयो र चुनावले पनि त्यसको चाहिँ परिणामहरू देखायो। त्यस उसले गर्दाखेरि अब यो परिस्थितिमा राजा पनि पूर्व राजालाई पनि हामीले ध्यान दिन सकेनौँ कि, अथवा भोलिको दिनमा चाहिँ नि यो जनताको चाहिँ नि चाहना राजाप्रति पनि पुग्ने हो कि भनेर, अब त्यो परिस्थिति चाहिँ निर्माण नहोस् भनेर राजालाई पनि एउटा ठाउँमा राखिदिउँ भनेर उनीहरूकोले त्यो सोचेर पनि गरे हुनसक्दछ। त्यो हो कि या अब जस्तो देशमा राज संस्थाको आवश्यकताका विषयमा सडकमा आवाजहरू हिजोका दिनमा भन्दा आज अलिकति बुलन्द हुन थाले,
कति भोलिकै दिनमा पुनर्स्थापना भइहाल्ने भयो कि त्यति बेला पुनर्स्थापना भइहाल्यो भने त त्यति बेला त हामीलाई त छोडिन मलाई त्यस्तो जस्तो लाग्दैन डरले पनि काम गरिरहेको होइन होइन त्यो डर केही पनि छैन राजा आऊ देश बचाऊ भनेर 150 का जुलुस निकालेर 15 ठाउँ हिँडा भरमा राजा आउने पनि होइन कि जनताले उर्लेर आउनु पर्छ तपाईहरु हिजोका दिनमा त्यही 150 लाई होइन 1.5 लाख भन्नुहुन्थ्यो होइन होइन अहिलेको परिस्थिति त्यो छ त त्यो गर्दै जाँदाखेरि पनि हामीले सकेनौँ नहुने रहेछ भनेर हामीले त रियलाइज गर्यौँ नि तपाईँहरूले हिजोको दिनमा त्यस्तै त्यो सङ्ख्याको कुरा गर्नु होइन होइन त्यस्तै भन्नुहुन्छ त्यसलाई मान्नुहोस् 2000-3000 को जुलुसै भन्नुहोस् न त्यसले त आउन सक्ने स्थिति भएन किनभने अब नेपालमा संविधान आएर 2 चुनाव भइसक्यो जनताहरू त्यता अभ्यस्त भइसके र नयाँ पुस्ता नयाँ कुराहरू खोजेर आउन थालिसक्यो अब एउटा इतिहासको गर्वमा यी सबै कुराहरू राज संस्थादेखि लिएर यी सबै कुराहरू चाहिँ बसिसके र एउटा इतिहासको एउटा कालखण्डमा हामीले इतिहास अध्ययन गर्दा हामी यो सबै कुराहरू अध्ययन गर्नुपर्ने अवस्थामा एउटा पुगिसके पछाडि अब नयाँ किसिमले चाहिँ मुलुक अगाडि बढिराखेको छ नयाँ पुस्ता अगाडि आइरहेको छ नयाँ राजनीति नयाँ चाहिँ टेक्नोलोजी यो सबै कुराहरूले गर्दाखेरि अब हुन त हामी के भनेदेखि एउटा परम्परागत हाम्रो पार्टी संवर्धनवादमा विश्वास गर्दछ सनातनदेखि हाम्रो चलिआएको जो धर्म संस्कृति र परम्पराका आधारमा नै त्यसलाई नै आधार मानेर नै आधुनिकतातर्फ जानुपर्दछ हाम्रो पार्टीको यो मान्यता हो त्यो हो तर जुन राज संस्थाको बारेमा यहाँले चाहिँ नि जुन किसिमले भन्नुभयो अब त्यो चाहिँ परिस्थिति अहिले बिस्तारै घर्केर गएको हो जस्तो मलाई लाग्दछ मेन कुरा चाहिँ नि दलहरूलाई नै विश्वासमा लिनु सक्नुपर्दछ किनभने जनताहरू नै अहिले चाहिँ नि पार्टीकरण भइसकेको अवस्था छ स्वतन्त्र किसिमको जनतै तपाईँले भेटाउन सक्नुहुन्न भनेपछि पार्टीहरूलाई नै विश्वासमा लिएर मुलुक अधोगतिमा जान लाग्यो एउटा मुलुक चाहिँ एउटा द्वन्द्वमा चाहिँ अगाडि बढेर जान आँट्यो र मुलुकले एउटा गति लिन सकेन भने अब एउटा विश्वासमा राजाले पनि त्यो लिएर गएको भन् तर प्रत्येक मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ प्रत्येक सन्देशहरू र आफ्नो वक्तव्यहरूमा चाहिँ राजाबाट जुन किसिमले पार्टीहरूलाई गाली गर्ने काम भएको छ र पार्टी र पूर्व राजाका बिचमा पनि जुन किसिमको चिसोपन आइराखेको छ यसले गर्दाखेरि पनि राज संस्था आउने कुराहरूमा चाहिँ नि मलाई विश्वास लाग्दैन अब म तपाईँहरू रहेको पार्टी र राजेन्द्र लिङ्गदनले नेतृत्व गरिरहेको पार्टीका विषयमा कुरा गर्छु है जस्तो तपाईँहरू यो राज संस्थाको एजेन्डा छोडेर अब चाहिँ हामी यसो यसो गरी लाग्ने भनेर गणतन्त्रवादी दलहरूसँग यसो अङ्कमाल गर्न पुग्नु भएको थियो हिजोको यो स्थानीय तहको निर्वाचनमा होइन तपाईँहरूको अभिगत त एकदमै खराब भयो हिजो गल्ती गरिएछ भन्ने लाग्दैन अझै कि होइन त्यो गल्ती गरिएछ भन्ने कुरा नै होइन किनभने तपाईँहरूको स्थानीय तहको चुनावमा किनभने राप्रपा नेपाल र तपाईँहरूका बिचमा तुलना गर्ने हो भनेदेखि राप्रपा नेपालभन्दा तपाईँहरू अगाडि त हुनुहुन्न राप्रपाभन्दा अगाडि त तपाईँहरू हुनुहुन्न होइन किनभने राप्रपाले जो लहर लिएर आए भन्थ्यो चारतिर चाहिँ माला लाएर चाहिँ कुदाइ कुदै थियो नि त राप्रपाका नेताहरू तर चुनावमा उसको नतिजा हेर्दा त देखियो नि पहिले कमल थापा हुँदाखेरिको राप्रपामा जति मत आएको थियो र जति सिटहरू जितिएको थियो त्यति त ल्याउन सकेन अहिले त्यो बेलामा पनि विभाजित थियो पशुपति शमशेर राणाले बेग्लै पार्टी खोल्नु भएको थियो दुईवटा पार्टी हुँदाहुँदैखेरि पनि त्यस बेलामा 12 चाहिँ पालिकामा मेयर उपमेयर जितेको थियो करिब 3.8% चाहिँ लोकप्रिय मत चाहिँ आर्जन गरेको थियो अहिले जम्मा 7 पालिकाहरूमा गएर 3% पनि अहिले चाहिँ लोकप्रिय मत पपुलर भोट चाहिँ आइराखेका छैन तपाईँहरूलाई भन्दा त राप्रपालाई राजेन्द्र लिङ्गदनले नेतृत्व गरिरहेको राप्रपालाई जनताले पत्याएछ होइन जनताले तपाईँहरूलाई त स्थानीय तहको चुनावमा जनताले झापटै हाने होइन झापट हाने गरी एक त हाम्रो पार्टी मतपत्र मार्फत होइन होइन एक त हाम्रो पार्टी खुलेको 1 महिनापछि चुनाव भयो हामीले त्यो आन्तरिक तयारी पनि गर्न केही सकेनौँ एक त हामीले चुनावमा उम्मेदवारी नै दिएका छैनौँ किनभने त्यो तयारी नै हुन सकेन र हामीले एमालेसँग चाहिँ गठबन्धन गरेर हामी जाँदाखेरि होइन एमालेसँग गठबन्धन गरेर गएकोमा पनि त्यहाँनिर चाहिँ इमान्दारिताका साथ उनीहरूद्वारा पनि हामीहरूप्रति भएर उनीहरूको माथि नेताहरूबाट चाहिँ नि
निर्देशन भयो तर तलका कार्यकर्ताहरूले चाहिँ नि यो गठबन्धनको कुरालाई धेरै मानेनन् र कतिपय ठाउँमा पनि होला जस्तो यस्तो पनि होला नि यो राप्रपा नेपालका नेता कार्यकर्ताहरू कहिले के भन्छन् कहिले राज संस्था जिन्दाबाद भनेर सडकमा उभिन्छन् कहिले राज संस्थाको कामै छैन भनेर भन्छन् यो बोलेको ठेगान नै नभएकाहरूलाई किन मत दिनु पर्दैन यदि उनीहरूले त्यो भन्थे भने त एग्रिमेन्ट नै हुँदैन थियो नि केन्द्रीय स्तरमा एग्रिमेन्ट भएको छ माथि त भयो तल्लो तहकालाई त्यो तल्लो तहमा उनीहरूको के भयो भने धेरै वर्षदेखि दुःख गरेका कार्यकर्ताहरू छन् चट्ट उनीहरूले छोडेर अर्को पार्टीलाई भनेर चाहिँ नि उनीहरू मान्ने अवस्था पनि भएन किनभने हामीले तल पनि त त्यहाँका साथीहरूसँग एमालेका साथीहरूसँग अन्तर्क्रिया गऱ्यौँ अर्को कुरा के भनेदेखि अन्तर्घात पनि भएर भोलि गयो भनेदेखि त आफ्नो क्यान्डिडेटले हार्छ भनेपछि त माथिबाट इमान्दारिताका साथ एमाले गरेकै हो तर तल के अरे गाउँ लेभलमा जिल्ला लेभलमा गएपछि चाहिँ त्यहाँका तलका कार्यकर्ताहरू असन्तुष्टि हुने हुनाले गर्दाखेरि त्यो भएन धेरै ठाउँमा कतिपय ठाउँमा भएको छ यस्तो हाम्रो चाहिँ के भने हाम्रो तयारी नै थिएन हामीले धेरै उठाएकै थिएन र यसमा हामीले कुनै आशा गर्ने ठाउँमै थिएन यस्तो भएछ तपाईँको कुरा सुन्दा ओली इमान्दार ओलीका कार्यकर्ता खराब भएका कारणले राप्रपा नेपाल होइन उनीहरूको पनि मजबुरी छ किनभने यत्रो वर्षौँ वर्ष चाहिँ उनीहरू पार्टीमा काम गरेका अहिले आएर अर्का पार्टीलाई टक्क छोडिदिनु पर्यो भन्ने उनीहरूमा त्यो भयो होला र भोलि गएर काङ्ग्रेसकै जस्तो अन्तर्घात भयो भने हाम्रो खत्तम हुन्छ स्थिति नतिजा राम्रो निस्किँदैन भन्ने पनि उनीहरूले सोचे होला तर कतिपय ठाउँमा एमालेसँग पनि भएको छ कतिपय ठाउँमा हाम्रो तिरबाट हाम्रो चुनाव चिन्ह तिर थियो त्यसबाट सोत उठेका पनि छन् र कतिपय ठाउँमा चाहिँ भएर र हामीले यसलाई एउटा प्रस्थान बिन्दुका रूपमा मात्रै हामीले हेरेका हौँ र चुनाव भन्ने कुरा एउटा प्रजातान्त्रिक व्यवस्थामा एउटा प्रजातान्त्रिक अभ्यासको माध्यमद्वारा जनताका बिचमा जानुपर्छ भनेर यसलाई हामीले चाहिँ प्रयोग गरेका हौँ र यसबाट हामीले यो अहिलेको चुनाव जो स्थानीय चुनाव भयो यसबाट हामीले धेरै आशा पनि गरेका थियौँ यो एउटा हाम्रो पार्टीको चाहिँ एउटा प्रस्थान बिन्दु मात्रै अब यो प्रस्थान बिन्दु हो होइन अब खासै त्यत्रो प्रस्थान तपाईँहरूले जुन एउटा सोच्नुभएको थियो त्यो कुनै पनि कुरा राजनीतिमा पहिले सानो नै हुन्छ नि अब त्यो पछि विकसित हुँदै जाने चुनावहरू आउँदैछन् सङ्घ र प्रदेशका चुनाव आउँदैछन् हिजो त तपाईँहरू चुनावी तालमेल गर्नुभएको थियो एमालेसँग अब यो सङ्घ प्रदेशको चुनावमा तालमेल गर्ने कि या होइन हामी त एक्लै लड्न सकिहाल्छौँ नि एक्लै लड्ने भनेर जाने अब होइन अब नेपालको राजनीति नै गठबन्धनको राजनीतिमा गयो हेर्नुहोस् गठबन्धनको राजनीति अगाडि बढेको हुनाले गर्दाखेरि त्यो गठबन्धनको प्रति गठबन्धन त अर्को हुन्छ त्यस कारणले अब आउँदो सङ्घ प्रदेशको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि गठबन्धनकै आधारबाट अगाडि बढेर जान्छ कोसँग हुन्छ तपाईँहरूको गठबन्धन अब अहिलेसम्म हाम्रो निकटता भनेको एमालेसँग हो अब एमालेसँग पनि हाम्रो हुन्छ र यसको मतलब यो होइन कि अरूसँग हुँदैन भन्ने पनि होइन र जुन ठाउँमा जो आवश्यक पर्दछ जुन पार्टी आवश्यकता पर्दछ उनीहरूलाई पनि आवश्यकता हुनु पर्यो र हामीलाई पनि त्यो अनुसारको गठबन्धनहरू चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमले होला तर केन्द्रीय स्तरबाट अहिले हेर्ने हो भने जो स्थानीय चुनावमा पनि हाम्रो गठबन्धन एमालेसँग भएको हुनाले गर्दा मलाई जहाँसम्म लाग्छ एमालेसँग नै हामी मिलेर अगाडि जान सक्दछौँ र अर्को कुरा के भनेदेखि जो पाँच दलको गठबन्धन छ यो गठबन्धन यो आन्तरिक रूपमा यो मात्रै भएको गठबन्धन यसको पछाडि धेरै ठुलो पृष्ठभूमि छ यो यिनीहरूको गठबन्धन अहिले टुट्दैन यो विदेशीहरूद्वारा यिनीहरूमा चाहिँ जुन किसिमको उ गरिराखिया छ अहिले यो एमसिसी आइसके पछाडि यसको बृहत् हामीले चाहिँ विश्लेषण गरेर हेर्नुपर्दछ अरूको गठबन्धनलाई चाहिँ त्यो विदेशीद्वारा निर्देशित या सञ्चालित गठबन्धन भन्ने अनि तपाईँहरू र एमालेका बिचमा भएको गठबन्धनलाई चाहिँ एकदम पवित्र गठबन्धन भनेर जनताले भन्नुपर्ने प्रत्येकले गठबन्धन त सबैले आफूलाई प्रभावित त्यो पाँच दलीय गठबन्धन पनि पवित्रै भन्छ तर के भने जब एमसिसी मुलुकमा आए नि विदेश भनेर भन्नुभयो होइन एमसिसी पछाडि यो गठबन्धनहरू त्यसो भएदेखि त हेर्नुहोस् चुनाव त सकियो नि गठबन्धन टुट्नुपर्ने हो जनगठबन्धन टाइट भएर किन गइराखेका छ यो पनि त्यहाँ एउटा प्रश्न गर्ने ठाउँ छ अरू चुनाव आउँदैछन् अरू चुनाव आउँदैछन् प्रत्येक जसरी तपाईँहरू तपाईँ भनिरहनु भएको छ तर गठबन्धनको एउटा गठबन्धनमा हामी त अहिले छैनौँ नि त हाम्रो चुनावमा गठबन्धन छोड्यौँ तर अहिले हामीले राम्रोसँगले चाहिँ ध्यान दिएर हेर्ने हो भने जुन पाँचदलीय गठबन्धन एउटा लामो कालसम्म एउटा सुनियोजित प्रायोजित गठबन्धन हो कि भन्ने चाहिँ यो देखिराखिया छ र किन भइराखेको छ त मुलुकको स्वाधीनता क्षेत्रीय अखण्डतामाथि जुन किसिमको एउटा प्रहार हुने अवस्था मुलुकमा देखिराखिया छ
यो एउटा शंका हुने ठाउँ शंका चाहिँ नि यो गठबन्धनबाट भइराखेको छ अहिले राजनीतिक परिदृश्य त्यो खालको देखिराखेको छ भनेपछि यो आउँदो चुनावमा चाहिँ तपाईहरु नजिक भनेको चाहिँ एमाले सँगै हो अब यो अरु कोही चाहिँ त्यस्तो मन हैन हैन भोलि चुनावको बेलामा त्यो त अर्को पार्टीलाई पनि आवश्यक हुनु पर्यो हामीलाई पनि आवश्यक आवश्यक के उसमा भनेको यसको सिद्धान्त नीतिका कुरा हुँदैन नि सिद्धान्त नीतिका कुरा हुँदैन नि यो चुनावमा जोसँग मिल्दाखेरि जितिन्छ जस्तो लाग्छ त्यहीतिर झम्मै आउँछ सिद्धान्त आदर्श र दर्शनको राजनीति त नेपालमा सकियो नि त तपाईहरुले त्यो जोगाइदिए हुन्थ्यो नि त होइन त हामीले जोगाउने भन्ने त हाम्रो सिद्धान्त हाम्रो कार्यक्रमहरु जो पार्टीको कार्यक्रम अगाडि त हामी लिएर जान्छौं यो त चुनावी कुरा हो अनि पार्टीको कार्यक्रम भनेको चुनावमा चाहिँ तपाईहरुका त्यो कार्यक्रम नीति सिद्धान्त सबै बिर्सिने हैन यो त अनि जब चुनाव सकिन्छ अनि त्यो जब चुनाव सकिन्छ अनि त्यसपछि नीति सिद्धान्तका अनि यो रणनीतिको कुरा हो कार्यनीति र रणनीति हुन्छ नि राजनीतिमा कार्यनीतिको प्राप्तिका लागि रणनीति जे पनि अख्तियार गर्न सकिन्छ यो रणनीति हो तर हाम्रो कार्यनीति हाम्रो डेस्टिनेसन हाम्रो चाहिँ के रे उद्देश्य प्राप्तिका लागि त हामीले त्यो जोसँग पनि हामी गर्न सक्छौँ तर के भयो भनेदेखि यहाँले भन्नुभयो जस्तो वास्तवमा गठबन्धनहरू सिद्धान्तको आधारबाट जो निकट छ तीसँग हुनुपर्ने गठबन्धन हो तर यहाँ नेपालमा त्यो भइराखेको छैन यो चाहिँ गलत नै कुरा हो सिद्धान्तका हिसाबले कुरा गर्ने भनेदेखि नि गठबन्धन तपाईँहरूको कोसँग चाहिँ हुनुपर्ने हो जस्तो यति बेला हेर्दा प्रजातान्त्रिक शक्तिहरूसँग जस्तो कुन शक्ति होइन प्रजातान्त्रिक शक्ति जस्तो काङ्ग्रेससँग काङ्ग्रेस हो काङ्ग्रेससँग तपाईँहरू किन नजिक हुन सक्नुहुन्न त त्यसो भए होइन कतिपय ठाउँमा यसपालिको चुनावमा काङ्ग्रेससँग पनि हामी मिलेर होइन केन्द्रीय तहबाटै तपाईँहरूले गर्न सक्नुहुन्न ताकि तपाईँहरू कम्युनिस्ट शक्तिसँग जसले तपाईँहरूले यति बेला बोकिराखेको जुन एजेन्डा हो त्यो एजेन्डासँग हुन त नेपाली काङ्ग्रेस पनि नजिक छैन यद्यपि तपाईँलाई अहिले भन्नुभयो प्रजातान्त्रिक शक्ति भनेर त्यो प्रजातान्त्रिक शक्तिभन्दा त्यो वाम शक्ति चाहिँ तपाईँहरूको लागि तपाईँहरूका लागि किन प्यारो बनिरहेको छ होइन यो प्यारो बन्ने भन्दा पनि आवश्यकीयताको आधारमा हो नेपाली कङ्ग्रेस देशको एउटा सबभन्दा पुरानो र प्रजातान्त्रिक पार्टी हो र बृहत्तर प्रजातान्त्रिक एकताका लागि उसले पहल कदमी लिनु पर्दथ्यो उसले लिएन उसले चाहिँ जुन जिम्मेदारीताका साथ सबै साना ठुला सबै प्रजातान्त्रिक पार्टीहरूलाई एउटा गठजोड गरेर लिएर जानु पर्थ्यो त्यो काम उसले गरेन अब हाम्रो आह्वानमा अब काङ्ग्रेस आउने भन्ने कुरा त हाम्रो साइजको आधारबाट पनि ऊ मान्दैन उसको दायित्व हो यो हाम्रो दायित्व होइन तर अहिले जुन एउटा मुलुकको परिस्थिति निर्माण भएको छ राजनीतिक विकास अगाडि बढेर गइरहेको छ यो हेर्दा चाहिँ अहिले सैद्धान्तिक आधारमा कुनै गठबन्धन भएको छैन यो चुनावको एउटा रणनैतिक हिसाब किताबमा चुनावमा कसरी चाहिँ परिणाम आफ्नो हातमा ल्याउने भन्ने बारेमा विजय हासिल गर्ने भन्ने बारेमा मात्रै भएका यी गठबन्धनहरू हुन् कसरी हुन्छ कुर्सीमा पुग्न पाए हुन्थ्यो भन्ने ध्याउन बाहेक नेपालका राजनैतिक दलहरूको त्यो अर्को कुनै पनि सोच थिएन भनेर भन्नुभयो त्यसमा पनि सत्यता छ तपाईँले भन्नुभएको कुरामा सत्यता छ किनभनेदेखि अहिले देख्दा त त्यही नै देखियो न नीति मिल्छ न सिद्धान्त मिल्छ त्यो त त्यही देखियो त्यही कुर्सीले हेर्ने आँखा चाहिँ ठ्याक्क मिल्छ त्यो त्यसैले त आज मुलुकको चाहिँ अवस्था यो अवस्थामा गयो त जर्जर भएर गयो एउटा मुलुक विघटनको सङ्घारमा जाने हो कि भोलि भूगोलमाथि भूगोल नै समाप्त हुने हो कि मुलुकको राष्ट्रिय अस्तित्व नै समाप्त हुने कि भन्ने जो शङ्का उपशङ्का भइराखेको छ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू शक्ति राष्ट्रहरूको यो रणस्थल भएर जाने पो हो कि भन्ने त यो अवस्था त सिर्जना भएको छ यो त महसुस भइराखेको छ नेपाली यो नीतिहीन सिद्धान्तहीन राजनीति गर्नुभन्दा नि बरु एक दुईवटा चुनावमा हारेर केही फरक पर्दैन एक दुई वर्ष दुई चार वर्ष त्यो कुर्सीमा नबस्दैमा त्यत्रो पहिरो नै खस्दैन त्यो भएर नीति र सिद्धान्त मिल्नेहरूसँग चाहिँ बरु गठबन्धन गरौँ चुनावी तालमेल गरौँ त्यस्ता शक्तिहरू कुनै छन् कि यसो टर्च नै बालेर भए पनि खोजौँ भन्ने त्यो कुरा चाहिँ आउँदैन तपाईँहरू होइन आउँछ नि किन आउँदैन त्यही किसिमले अगाडि बढ्ने मैले यहाँलाई अघि नै निवेदन गरेँ नि बृहत्तर प्रजातान्त्रिक एकताको आधारमा प्रजातान्त्रिक शक्तिहरू एक भएर अगाडि बढ्नुपर्ने थियो त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्ने थियो त्यो उनले गर्न सकेन अब हाम्रो चाहिँ साइज र पार्टी अनुसार हामीले भनेको कुराहरू सबैले पत्याउने कुरो भएन त्यस कारणले गर्दाखेरि त्यो भएको तर तपाईँले भने जस्तो रियालिटी चाहिँ त्यही हो वास्तविकता चाहिँ त्यही थियो त्यसो भए यो कार्यक्रमबाट तपाईँ यसो भन्न सक्नुहुन्छ ताकि नेकपा एमालेसँग भन्दा नेपाली काङ्ग्रेससँग हामी नजिक हुन चाहन्छौँ त्यो भएर नेपाली काङ्ग्रेसले यदि हामीलाई आउँदो यो चुनावमा गठबन्धनको एउटा सहयात्री दलका रूपमा स्वीकार्छ भनेदेखि एमाले छो
छोडेर हामी नेपाली काङ्ग्रेससँग भने एमालेसँग त हिजोको चुनावमा नथ्यौँ हामी, अहिले त एमालेसँगसँगै गठबन्धनमा साथमा छैनौँ नि, तर उनीहरू त गठबन्धनको सरकार छ, नेपाली काङ्ग्रेस लगायत पाँच दलहरूको त गठबन्धनको सरकार छ, हाम्रो त त्यो चुनावको गठबन्धन हो, त्यो सकियो, अहिले त हामी फ्री छौँ। अब भोलि गठबन्धन गर्दाखेरि कोसँग नजिक हुने भन्दाखेरि हिजो गठबन्धन भएको कारणबाट एमाले हुनसक्छ कि भनेर एउटा मैले आशय मात्रै व्यक्त गरे हुँ, भोलि एमालेसँगै हुन्छ भन्ने पनि छैन। तर एउटा सैद्धान्तिक हिसाब किताबबाट भन्ने हो भने बृहत्तर प्रजातान्त्रिक शक्तिहरू एक ठाउँमा आउनुपर्दछ, र अहिलेका यी गठबन्धन जो हामीले गऱ्यौँ यो चाहिँ के भने एउटा शक्ति आर्जन गर्ने र पार्टीलाई एउटा दिगो र दर्बिलो किनेर सङ्गठित गराएर अगाडि बढाएर लिएर जानको लागि पार्टी जीवनमा एउटा त्राण भर्नका लागि हामीले गरिएको यो गठबन्धन हो। तर यो नै अन्ततोगत्वा गर यो भोलि दुईवटा पार्टी एक हुने त्यो पनि कुराहरू होइन, र एउटा शक्ति सञ्चय गर्नका लागिका गठबन्धनहरू हामीले गरेका हौँ, जो अब भोलिका दिनमा हेरौँ निकटता कोसँग हुन्छ। अब हिजोको आधारबाट हेर्दा एमालेसँग नै हुन्छ, तर परिदृश्य नेपाली राजनीतिक परिदृश्य कसरी अगाडि बढेर जान्छ त्यसलाई दृष्टिगत गरेर नै भोलिको गठबन्धन चाहिँ हामी गरेर जान्छ। अब यो सङ्घ र प्रदेशको चुनावमा तपाईँहरूले कोसँग गर्नु होला होइन गठबन्धन, तर जसरी यो स्थानीय तहको चुनावमा तपाईँहरूको जुन खालको नतिजा तपाईँहरूले प्राप्त गर्नुभयो त्यस्तै या त्योभन्दा पनि अझ गए गुज्रेको खस्किएको नतिजा तपाईँहरूको हातमा पर्यो भनेदेखि यसै गरी पार्टी अगाडि बढाउने या होइन, हिजो हामीले बरु राज संस्थाको एजेन्डा बोक्दाखेरि तैतै ठिकै भएको थियो त्यतैतिर पो जानुपर्छ कि भनेर चाहिँ सोच्ने होइन। मैले अघि नै यहाँलाई निवेदन गरेँ त्यो त अब सम्भावना नै छैन, किनभने राज संस्थाको एजेन्डा अब नेपालको यो परिस्थितिमा नेपाली राजनीतिक जुन विकास भएर गइराखेको छ अब राज संस्था अब इतिहासको एउटा गर्व र अब यो बोक्नेवाला छैन, किनभनेदेखि अब राज संस्था पुनर्स्थापना हुने कुरा चाहिँ अब टाढाको विषयवस्तु भइसक्यो, अब त्यो सम्भावना नै छैन, र त्यो सम्भावना नभएको चिज बोकेर अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अगाडि बढेर जाँदैन। र जुन यहाँले भन्नुभयो चुनाव, अब हामी त हिजोको चुनावमा एक महिना मात्रै भएको थियो पार्टी पुनर्जागृत भएको, अब त हामी सङ्गठनका कुराहरू गरिराखेका छौँ, हामीले प्रदेश स्तरीय चाहिँ अन्तर्क्रिया र चाहिँ अगुवा कार्यकर्ता भेलाहरू गरिराखेका छौँ, सङ्गठनलाई व्यापक जनस्तरमा हामी लिएर अगाडि बढिराखेका हुनाले गर्दाखेरि आउँदो सङ्घ र चाहिँ प्रदेशको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले एउटा राम्रो किसिमको चाहिँ स्थान हासिल गर्दछ, र हाम्रो उद्देश्य यो चुनावमा यति सिट जित्ने उति सिट जित्ने भन्दा पनि हामीले एउटा राष्ट्रिय पार्टीमा चाहिँ यो पार्टीलाई दर्ज गराउने हाम्रो चाहिँ त्यो उद्देश्यका साथ त्यो लक्ष्यका साथ होइन, त एउटा सिट जित्नुपर्छ, त्यो पनि सहकार्य भएर जाँदाखेरि नजित्ने भन्ने कुराहरू छैन, भोलि सहकार्य भएर गयो भनेदेखि नजित्ने भन्ने कुराहरू छैन, र हामीले आउँदो चुनावमा धेरै ठुलो महत्त्वाकाङ्क्षा राखेका छैनौँ, राष्ट्रिय पार्टीको रूपमा दर्ज गराउने हाम्रो पार्टीलाई, त्यही नै हाम्रो चाहिँ एउटा उद्देश्य छ। म केही बेर कि यहाँलाई सोधेको जिज्ञासा फेरि दोहोऱ्याएर सोध्छु है, तपाईँहरूले यो चुनावको समीक्षा त गर्नुभयो पक्कै, हामीभन्दा त हाम्रो पहिलाको पार्टी राप्रपा पो बोलियो देखियो त यो स्थानीय तहको चुनावमा, अब के पो गर्ने होला भनेर त्यो छटपटी भयो भन, त्यो छटपटी हुने कुरै होइन। हेर्नुहोस् राजनीतिमा धेरै गोता खाएका मान्छे छौँ हाम्रो यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको जीवनमा धेरै उतार चढावहरू आए, अप्स एन्ड डाउन्सहरू आए, पाँच पटकसम्म त पार्टी फुट्ने जुट्ने भइरह्यो, त्यो कारणले गर्दाखेरि हामी अभ्यस्त भइसकेका छौँ। र अर्को कुरा के भने हामीले त बनी बनाऊ घर छोडेर अर्को घर बनाएका हौँ, पुनर्जागृत गरेका हौँ राप्रपा नेपाललाई, राप्रपा जोसँग साधन सम्पन्न छ सबै कुरो उसलाई चाहिँ घर चाहिँ जिम्मा लगाएर हामी ठ्याक्क अर्को घर बनाएर बसेको हुनाले गर्दाखेरि, र चुनाव पनि एक महिनापछि चाहिँ चुनावमा हामीले भाग लिएको हुनाले अब उसको र हाम्रो अवस्थामा अलिकति फरक पर्नु स्वाभाविकै हो, तर हामीले लिएको उद्देश्य लक्ष्य सिद्धान्त नीति र दर्शनहरू समय सापेक्ष छन्, जनता केन्द्रित छन्, जनमुखी छन्, त्यस कारणले गर्दाखेरि हामी एउटा चाहिँ कति 700 मिटरको दौडमा हिँडिराखेका छैनौँ, हामी त म्याराथन दौडमा छौँ, 42 किलोमिटरको दौडमा छौँ, त्यसले गर्दाखेरि हामीलाई समय लाग्छ,
हामी परको चाहिँ एउटा लक्ष्य प्राप्ति गर्नुपर्ने हुनाले गर्दाखेरि हामी हताशिएका छैनौँ, हडबडाएका छैनौँ। एउटा सङ्गठित प्रयासद्वारा, एकीकृत सङ्गठित प्रयासद्वारा हामी पार्टीलाई अगाडि बढाएर लिएर जान्छौँ, सङ्गठन विस्तार गरेर गइराखेका छौँ। हामी गल्ने र चाहिँ खुट्टा कमाउने भन्ने त यो प्रश्नै आउँदैन। हामी आफ्नो उद्देश्य प्राप्तिका लागि, गन्तव्यमा पुग्नको लागि हामी अगाडि बढिराखेका छौँ। हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। यो जस्तो हिन्दू राष्ट्रको एजेन्डा चाहिँ तपाईँहरूले जो बोकिराख्नु भएको छ नि, हिजोकै दिनमा तपाईँहरूका मूल एजेन्डा दुईवटा थिए, एउटा राजसंस्था र अर्को हिन्दू राष्ट्र। राजसंस्थाको त्यो एजेन्डा बोक्दा बोक्दा काँध फत्रकै गलेर होला, त्यो छोडिदिनु भयो। अहिले अर्को काँधमा तपाईँहरूले जो हिन्दू राष्ट्रको एजेन्डा बोकिरहनु भएको छ, यो चुनावमा, आउँदो चुनावमा तपाईँहरूको अवस्था राम्रो भएन भने त्यो काँध पनि गल्छ होला, होइन तपाईँहरूको? हो, त्यो होइन। हिन्दू राष्ट्रको एजेन्डा र संवैधानिक राजसंस्थाको एजेन्डा दुइटै बोकेर हिँड्दाखेरि भोलि गएर एउटा काँधको कारणले अर्को काँध चाहिँ गल्ने हो कि भन्ने हामीलाई शङ्का भयो। हिन्दू राष्ट्रको बोकेको काँध चाहिँ गल्यो भने यत्रो चाहिँ 94% जनता हिन्दू ओमकार परिवारको चाहिँ जनताको एउटा आस्थाको केन्द्र नै काँध गल्दाखेरि गलेर गयो भनेदेखि यो राम्रो हुँदैन। त्यस कारणले गर्दाखेरि हिन्दू राष्ट्रको एजेन्डाको काँध चाहिँ नगलोस् भनेर हामीले संवैधानिक राजसंस्थाको चाहिँ एजेन्डा हामीले छोडिदिएका हौँ। यो एजेन्डा कहिले छोड्नुहुन्न अब? यो प्रश्नै आउँदैन नि। होइन, हिजो तपाईँहरूलाई हिजो तपाईँहरूलाई राजसंस्थाको एजेन्डा तपाईँहरू छोड्न सक्नुहुन्छ भनेर सोद्धाखेरि त्यो प्रश्नै आउँदैन नि भन्नुहुन्थ्यो। आज तपाईँ त्यही हामीले प्रयास गर्यौँ जनताका बिच। आज तपाईँ त्यही भनिरहनु भएको छ। तपाईँलाई तपाईँहरूलाई यो हिन्दू राष्ट्रको एजेन्डा राप्रपा नेपालले छोड्दै छोड्दैन भनेर जनताले कसरी विश्वास गर्ने, जसरी तपाईँहरूले हिजो राजसंस्थाको एजेन्डा छोडिदिनु भयो? अब यसमा म के भन्न चाहन्छु भने, हिजो चाहिँ संवैधानिक राजसंस्थाको एजेन्डा स्थापित गराउनका लागि हामीले तन मन धन वचन र कर्मले हामी अगाडि बढ्दै जाँदा जनताका बिचमा गयो यो सिनु बोकेर किन आएका हो? हिन्दू राष्ट्रको एजेन्डा तिमीहरूको ठिक थियो, अब यो चाहिँ सिनो बोकेर कहिले किन आएका हो? अब यो आउँदा पनि आउँदैन। उहिले राणा शासनमा पनि चाहिँ 17 सालसम्म चाहिँ उहाँ जुद्ध शमशेर महाराज आउँदैछन् भनेर भन्थे, त्यो पनि आएनन्। अब त्यस्तै इतिहासको चाहिँ एउटा गर्वमा बसिसकेको छु र किन बोक्छौँ भनेर जहाँसुकै हामीले त्यस्तो जनताका बिचबाट पाएपछि जनताले जुन कुरोलाई एक्सेप्ट गर्दैन। हामी जनता केन्द्रित राजनीति गरेर लिएर जाने, तर जनताले त्यो कुरो सुन्नै मान्दैन भने त्यही कुरामा हामीले ढिप्पी गरेर हिँड्नु त त्यो त हामी आफै एउटा असफलताको बाटोतिर हिँडे जस्तो। त्यो कुरा त्यही भयो, त्यो कारणले गर्दा हामीले त्यो छोड्यौँ। तर हिन्दू राष्ट्रको एजेन्डा होइन, होइन, हिन्दू राष्ट्रको एजेन्डा भनेको 94% जनताले आज ओमकार परिवार छन् र हिन्दू धर्मको चाहिँ हिमायती जनताहरू भएको देश छ यो, भनेपछि त्यो 94% जनता को भावना र चाहनालाई प्रतिबिम्बित गर्नका लागि हामीले हिन्दू राष्ट्र बोकेर हिँड्नुपर्ने हो। र संवैधानिक राजसंस्थाको एजेन्डा बोकेर जाँदा हिन्दू राष्ट्रको एजेन्डा ओझेलमा पर्ने भएको हुनाले गर्दा बहुसङ्ख्यक जनताको चाहना र भावनाको विपरीत जानु पार्टीको चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको आफ्नो सिद्धान्त नभएको हुनाले हामीले यो एजेन्डा बोकेका छौँ। र यो संवर्धनवादमा आधारित यो हाम्रो एजेन्डा, स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको चाहिँ सनातन हिन्दू राष्ट्रको यो एजेन्डालाई चाहिँ कसरी हुन्छ एउटा सफलीभूत पार्नेतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अगाडि बढ्दछ। यो एजेन्डा जनताको एजेन्डा भएको हुनाले गर्दा जनताको एजेन्डा छोड्न कसैले पनि मिल्दैन र राप्रपा नेपालले पनि यो छोड्दैन। हिजोका दिनमा तपाईँहरू भन्नुहुन्थ्यो कि यो राजसंस्थाको एजेन्डा हामी छोड्दैनौँ, यो छोड्नु भनेको त देशै छोड्नु हो, राष्ट्रै त्याग्नु हो, राष्ट्रियता नै त्यो धुलिसात बनाउनु हो भनेर भन्नुहुन्थ्यो। तपाईँहरूको कुरा अब के पत्याउने के अन्तिममा सोध्नु? जस्तो राजसंस्था रहेन भनेदेखि देशै रहँदैन भनेर त्यो तपाईँहरूले भन्यौ, त्यो राख्नु 100% जनतामा देशै रहँदैन भनेर भन्नुहुन्थ्यो। भन्यौ हामीले त अब हिजो सबै भनेको कुरा सधैँभरि भनिरहनु पर्छ, किनभने कुनै पनि कुरो जडतामा आधारित हुँदैन, जड रहँदैन त्यो।
किनभने गतिशील हुन्छ, परिवर्तन भनेको गतिशील हुन्छ, गति समयको गतिबाट त्यो विकास हुँदै जाने कुरो भएको हुनाले गर्दा जनतामा यी कुराहरू लिएर जाँदा जनताले एक्सेप्ट गरेन, जनताले नमानेपछि हामीले त्यो छोडिदिनु पऱ्यो। अनि अब हिजो चाहिँ अलापेको राग भोलिसम्म र पर्सिसम्म अलाप्नुपर्छ भन्ने होइन, जुन कुरो हामीले चाहिँ समय सापेक्ष गर्न सकेनौँ भने समयको तकाजा र समयको पाबन्द के अरे पदचापलाई हामीले चाहिँ फेरि पछ्याउन सकेनौँ भनेदेखि हामी असफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि हामीले संवैधानिक राष्ट्र संस्थाको एजेन्डा छोडिदिउँ अब र हामी हिन्दू राष्ट्रको एजेन्डालाई चाहिँ हामी अगाडि लिएर गयौँ। अघि नै कार्यक्रम सकिसक्नु पर्थ्यो, म अन्तमा यहाँसँग अर्को विषय जोडिहालेँ, एकदमै छोटोमा भनिदिनु होला। जस्तो यो यति बेला अमेरिकी सेनाका अधिकारीहरूको जुन यो नेपाल भ्रमण छ, नेपालका प्रधानमन्त्री त्यसै गरी प्रधान सेनापति अमेरिका भ्रमणमा जाने कुरा छ, यसलाई चाहिँ तपाईँको पार्टीले कुन रूपमा ल्याएको छ एकदमै छोटोमा? यसमा अब पार्टीको आधिकारिक धारणा त हाम्रो आएको छैन, तर मेरो व्यक्तिगत तौरबाट मैले भन्नुपर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउबा र प्रधान सेनापति प्रभुराम शर्माको निकट भविष्यमा असारमै हो जस्तो लाग्छ, उहाँहरू अमेरिकाको भ्रमणमा जाँदै हुनुहुन्छ र खास गरी पछिल्लो राजनीतिक घटनाक्रमको जुन विकसित भएर अगाडि बढिराखेको छ यसमै चाहिँ हामीले राखेर यो भ्रमणलाई पनि हेर्नुपर्दछ। र आइपिएस नेपालमा धेरै हाबी भएर गएको छ, जब यो मिलिनियम च्यालेन्ज कर्पोरेसनको जुन यो नेपालमा संसदले पास गरिसके पछाडि वात्तै अमेरिकाले चाहिँ अहिले नेपालमा हेर्ने दृष्टिकोण बढेर गएको छ, उसले नेपाललाई अब एउटा चाइनालाई यहाँबाट हेर्ने जस्तो आइपिए एसिया पेसिफिक रिजनबाट त्यहाँ जो सैनिक बस छ तीकै जर्नेल आएको अहिले चार तारे जर्नेल र त्यहाँबाट हेर्छ भने चिनले चाहिँ चेन्डुबाट त्यसरी नै हेरिराखेको छ र अन्तर्राष्ट्रिय महाशक्ति केन्द्रहरूको चङ्गुलमा अब हामी नेपाल फस्न गइराखेका छौँ र यो जो मिलिनियम चाहिँ च्यालेन्ज कर्पोरेसनको यो पास हामी हाम्रो संसदले गर्यो त्यस पछाडि अमेरिकी राजनीतिक एक्टिभिटिजहरू नेपालमा बढेर गइराखेको छ र त्यस पछाडि अब चिनलाई घेर्ने नीतिको रूपमा नेपालबाट पनि यो गर्न सकिन्छ कि भन्यो, अमेरिकनहरूले पहिलेदेखि नै यो हेरेको पनि हो, खम्पाहरूलाई पनि उनीहरूले मद्दत गर्दै आएका हुन्, धेरै यसको पछाडि धेरै लामो पृष्ठभूमि छ त्यो हो। र अब कसरी हुन्छ, अब नेपाली भूभागबाट पहिले फ्री टिबेट मुभमेन्टलाई हेर्ने, त्यस पछाडि के चाहिँ पूर्व आशा के अरे भारतको पूर्वोत्तर राज्यहरूमा पनि कसरी गर्ने र जो ह्युज पपुलेसन र ह्युज इकोनोमी पपुले भएको यी चाहिँ ठुला राष्ट्रहरू चिन र भारत चाहिँ अमेरिकाको लागि अब आउँदो उसमा विश्व व्यवस्था पनि यिनीहरूको थ्रेट भएको हुने हुनाले गर्दाखेरि अमेरिकनले यसलाई कसरी डिस्ट्रोय गर्ने र भनेपछि एउटा सामरिक महत्त्वको रूप ठाउँ नेपाल भएको हुनाले गर्दाखेरि यसलाई चाहिँ हामीले एउटा बेस बनाउनुपर्छ भन्ने हिसाबले नै यो खेलिराखेको छ र त्यही पेरिफेरीमा यो अमेरिकी जनरल त्यो इन्डो पेसिफिक के अरे पेसिफिक एसियन पेसिफिक कमान्डको चाहिँ जनरल यहाँनिर आएको हो भन्ने मलाई लाग्दछ। र खास गरी अब शेरबहादुर देउबा प्रधानमन्त्रीको भ्रमण र प्रधान सेनापतिको भ्रमणको तयारीको रूपमा पनि यो हुनसक्दछ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। यहाँले जो मेरा विचारहरू जनताका माझमा राख्ने सु अवसर दिनुभयो, यहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राप्रपा नेपालका प्रवक्ता बसन्तमान सिंह अधिकारीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।